नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दैलेखको क्वारेन्टिनमा मृत्यु भएका युवकमा कोरोना पोजिटिभ मृतकको सङ्ख्या 7 पुग्यो। एकै दिन थपिए 189 कोरोना सङ्क्रमित। एमसीसी विवाद नेकपाले अझै सल्टाउन सकेन। सचिवालय बैठक पनि निष्कर्षविहीन। संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने समझदारी। संविधान संशोधनमा काङ्ग्रेस पनि तयार भएपछि संसदमा 2/3 पुग्यो। जसपाले अझै निर्णय लिन सकेन। विद्युतीय सवारी खरिदमा भन्सार महसुल बढेसँगै सरकारको चौतर्फी विरोध। सवारी नीति वातावरण मैत्री नरहेकोमा विज्ञहरू चिन्तित। र अमेरिकी राष्ट्रपति ट्रम्पले तोडे विश्व स्वास्थ्य सङ्गठनसँगको सम्बन्ध। चीनको पक्ष पोषण गरेको आरोप। अब समाचार विस्तारमा। नेपालमा आज 189 जनामा कोरोना पोजिटिभ देखिएको छ। देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 189 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1401 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा आज सबैभन्दा बढी 124 जनामा पोजिटिभ देखिएको हो। कोरोना सङ्क्रमित बढ्दै गएपछि सरकारले परीक्षणको दायरा पनि बढाएको जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 124 जनाको पोजिटिभ आएको छ। यसरी जम्मा सङ्क्रमितको सङ्ख्या हालसम्मको 1401 पुगेको छ, जसमध्ये 1288 जना पुरुष र 113 जना महिला हुनुहुन्छ। आजसम्म कोरोना भाइरस निको भएर घर फर्किने सङ्ख्या 219 पुगेको छ। आज थप 13 जना कोरोना निको भएर घर फर्किएसँगै निको हुनेको सङ्ख्या 219 पुगेको मन्त्रालयले जनाएको छ। पिसिआर विधिबाट अहिलेसम्म 66,729 जनाको र आरडिटी विधिबाट 1,07,055 जनाको नमुना परीक्षण भएको छ। यसैबीच दैलेखको दुल्लु नगरपालिकामा रहेको क्वारेन्टिनमा मृत्यु भएका युवकको कोरोना भाइरसको परीक्षणमा रिपोर्ट पोजिटिभ आएको छ। सामाजिक विकास मन्त्रालयले युवकको नतिजा पोजिटिभ आएको पुष्टि गरेको छ। 3 दिन अघि युवकको स्वाब परीक्षणको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पठाइएको थियो। दुल्लु नगरपालिका 11 का 35 वर्षीय उनको दुल्लु नगरपालिका 7 मा रहेको क्वारेन्टिनमा मृत्यु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने समझदारी बनेको छ। आज बसेको नेकपा सचिवालय बैठकले सम्झौता अनुमोदन नभएसम्म त्यस अन्तर्गतका कामहरू नगर्ने समझदारी बनेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले अनुमोदन नभएको अवस्थामा एमसीसी अन्तर्गतका काम रोक्ने समझदारी बनेको बताउनुभयो। नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरी प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच समझदारी बनेपछि सचिवालयले निष्कर्ष निकाल्ने उहाँको भनाइ छ। सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यसअनुसार हुने र यदि संसदले त्यसअनुसार अनुमोदन गरिएन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्थाबारेमा सोचेर अगाडि बढ्ने कुरा नै अर्थमन्त्रीले पनि त्यस विषयमा स्पष्ट पार्नु भएको छ। अमेरिकी सहायता अनुदान रकम एमसीसी परियोजना पारित गराउने वा नगराउने भन्ने विषयमा नेकपा भित्रको बहस थप चुलिएको छ। बजेटमै विवादित परियोजनालाई पनि समावेश गरिएको भन्दै संशोधन नगरी पारित गराउन नहुने पक्षमा नेताहरू उभिएका छन्। लामो समयदेखि विवादको केन्द्रबिन्दुमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी
पारित गराउने वा नगराउने भन्ने विषयमा सत्तारूढ नेकपा भित्रै असहमति चुलिएको छ, जसले गर्दा शनिबार बिहान एमसीसी कार्यदलका सदस्य र अर्थमन्त्री युवराज खतिवड़ासँगको संयुक्त बैठक बिना निष्कर्ष टुङ्गिएको छ। तर सत्तारूढ नेकपाको सचिवालय सदस्यहरूबीच भएको छलफलले भने एमसीसी सदनबाट पारित नभएसम्मका लागि त्यस अन्तर्गत रहेका कामहरू रोक्ने निर्णय गरेको छ। यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एमसिए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। प्रधानमन्त्रीले बुझेर त्यसबारेमा आवश्यक निर्देशन दिनुहुन्छ। पटक पटक सार्वजनिक भाषण र सञ्चार माध्यममा एमसीसीको विरोध जनाउँदै आएका केही नेताहरूले भने बजेटमा परियोजनाको सहायता रकम पनि राखिएको भन्दै असन्तुष्टि जनाएका छन्। देशको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय हित र कानून बाँझिने गरी आउने हरेक सहायता अमान्य हुने भन्दै नेताहरूबीच लामो समयदेखि चर्काचर्की समेत भइरहेको छ। ठूलो रकममा आउने सहयोगले देशको विकास र समृद्धिमा ठूलो हिस्सा ओगट्ने देखिए पनि विवादित बुँदा नसच्याएसम्म उक्त परियोजना कार्यान्वयनमा ल्याइन नहुने अर्थविदहरूको सुझाव छ। अब अहिले कोभिडको उबाला त सरसर्ती हेर्दा पैसा मात्रै हेरेर त 57 अर्ब कम हो भन्ने छ, तर राज्य ठुलो कि त्यो ठुलो भन्ने कुरा हुन्छ। त्यसकारण मलाई लाग्छ त्यो पार्लियामेन्टमा जबरजस्ती पास गराउने कुराले भोलि महाकाली सन्धि तपाईँ हेरिराख्नु भएको छ, के दियो महाकाली सन्धिले? त्यति बेलाको नेकपा एमाले फुटेको होइन के? त्यसले राष्ट्रलाई फाइदा गर्यो, पार्टीलाई फाइदा गर्यो? गरेन नि त। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत एमसीसी वर्षे अधिवेशनमै पारित गर्न दबाब दिइरहेका बेला नेकपा भित्र भने स्वीकार गर्ने र नगर्ने विषयलाई लिएर चर्को विवाद बढेको छ। सचिवालयका बहुमत सदस्य उक्त निर्णयको विपक्षमा रहँदा अमेरिकाले परियोजना संशोधन गर्न सहमति जनाउला वा सदनबाट परियोजना पारित होला कि नहोला भन्ने आशंका पनि उत्तिकै चुलिएको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संविधान संशोधनको पक्षमा उभिएको छ। नयाँ नक्सा जारी भएसँगै निशान छाप परिवर्तन गर्न संविधान संशोधनको प्रस्ताव पारित गर्ने सवालमा कांग्रेसले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै समय मागेको थियो। त्यसपछि तीव्र विरोध भएको कांग्रेसले अन्ततः प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। एक रिपोर्ट। लिम्पियाधुरा लिपुलेख सहितका नेपाली भूभाग समेटेर हालै जारी गरिएको नक्सालाई वैधानिकता दिन संविधान संशोधनका लागि संसदमा सरकारले प्रस्ताव दर्ता गरेको थियो। त्यसलाई सर्वसम्मतिमा पारित गर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वपक्षीय बैठक बोलाएका थिए। त्यस बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै समय मागेका थिए। त्यसो त गत 13 गते संसदमा उक्त प्रस्ताव सरकारले टेबल गरेन। सोही दिन भारतीय मिडियाले नेपाली कांग्रेस नयाँ नक्साको विरोधमा भारतको जित भयो भन्दै झ्याली पिटे। यता सामाजिक सञ्जालमा आम नागरिकले समेत कांग्रेसको चर्को आलोचना गरे। त्यसो त कांग्रेसले शनिबार केन्द्रीय समितिको बैठक बोलाएर छलफल गरेर संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग समावेश गरी नेपाल सरकारले सार्वजनिक गरेको नक्सा र संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको जानकारी दिएका छन्। प्रस्तावको पक्षमा मतदान गर्ने कांग्रेसको निर्णयलाई धेरैले स्वागत गरेका छन्। अब जसपाले कस्तो भूमिका निर्वाह गर्छ त्यो हेर्न बाँकी छ। मध्य प्रदेशको माग गर्दै संविधान संशोधनको माग गरिरहेको मधेसवादी नेताहरू मौका यही हो भन्दै आफ्नो एजेन्डा पनि यसैमा समावेश गर्न खोजिरहेका छन्। तर जनस्तरबाट मधेसवादी नेताहरूले खिलाची गरेको भन्दै आक्रोश व्यक्त भइरहेका छन्। सर्वसम्मति नभए पनि 2/3 लागि सरकारलाई बाटो खुलेको छ। अब यथार्थमा भूमि फिर्ताका लागि सरकारले दरिलो खुट्टा टेक्न जरुरी छ।
यो हो टेलिभिजनका लागि सम्वेक बस्नेत, काठमाडौँ। खस्कदै गएको सरकारी विद्यालयको गुणस्तर सुधार गर्न निजी विद्यालयको शरणमा जाने नीति सरकारले अघि सारेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले शुक्रबार आर्थिक वर्ष 2077-78 को आय व्ययको विवरण बजेट सार्वजनिक गर्दै एक सामुदायिक विद्यालयको गुणस्तरको जिम्मेवारी अर्को एक निजी विद्यालयले लिनुपर्ने व्यवस्था अघि सारेका छन्। गिरिराजमणि पोखरेल अर्थात् पटके शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको क्षमतामा प्रश्न चिन्ह तिर्सिने गरी अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नयाँ आर्थिक वर्षमा माध्यमिक तहसम्मको शिक्षाको गुणस्तर सुधार गर्ने जिम्मेवारी निजी विद्यालयलाई दिने कार्यक्रम अघि सारेका छन्। सामुदायिक विद्यालयका शिक्षकहरू लाइसेन्स प्राप्त शिक्षा सेवा आयोगबाट उत्तीर्ण समेत हुने, तर उनीहरू निकम्मा हुन् भन्ने स्वीकार गरे झैँ शिक्षामा सरकारले नयाँ कार्यक्रम लागू गर्ने भएको छ, जसअनुसार अब निजी विद्यालयहरूले सामाजिक उत्तरदायित्वको रूपमा सामुदायिक विद्यालयको गुणस्तर सुधारको जिम्मा लिनुपर्नेछ। बजेटमा यस्तो व्यवस्था गर्दै अर्थमन्त्रीले भनेका थिए, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था गरेको छु। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था मिलाएको छु। अर्थात् सरकारले सामुदायिक विद्यालय भन्दा निजी विद्यालय सक्षम र गुणस्तरीय शिक्षा दिन सक्ने स्वीकार गरेको छ र बिग्रेका सरकारी विद्यालयलाई निजी विद्यालयको जिम्मा लगाउने भएको छ। सरकारको यो व्यवस्थाले स्पष्ट रूपमा निजी विद्यालय गुणस्तरीय शिक्षाका प्रतीक र सरकारी विद्यालय गैर जिम्मेवार तथा कामचोर शिक्षकहरूको जागिर खाने अड्डा जस्तो मात्रै देखिने चिन्ता बढेको छ। सामुदायिक विद्यालय सुधार्न सरकारले अघि सारेको यो कार्यक्रम अहिले विवादमा समेत परेको छ। शिक्षा मन्त्रालयले अब हामी सक्दैनौँ, हामीले सकेनौँ यो सार्वजनिक विद्यालय उत्थान गर्न, तिमीहरूले जिम्मा लिदियो भन्ने एउटा भाषा त्यसभित्र चाहिँ देखिन्छ। सार्वजनिक विद्यालयमा तपाईँको चाहिँ खटेर मरेर काम गर्ने हाम्रा शिक्षक, प्रधानाध्यापक, अभिभावक, विद्यालय व्यवस्थापन समितिमाथि ठुलो चोट आघात पुर्याउँछ। सार्वजनिक विद्यालयमा काम गर्ने शिक्षकहरू कामै नलाग्ने भने जस्तो किसिमले तपाईँको यसरी जुन प्रकारले यो बुँदा आएको छ, यो सच्याइनु पर्छ। आचारीपना मात्रै हो, अरू केही पनि होइन। थुप्रै सरकारसँग सम्बद्ध मान्छेहरू, शिक्षा मन्त्रालयसँग सम्बद्ध मान्छेहरूका निजी स्कुलहरूमा लगानी छन्। आफ्नो लगानीलाई प्रमोसन गर्नको लागि ल्याइएको नीति हो भन्ने लाग्छ मलाई। सरकारले शिक्षाका लागि आगामी आर्थिक वर्षको बजेटमा 1,71,71 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारी विद्यालयमा अध्यापन गराउने शिक्षकको संख्या 95,000 को हाराहारीमा छ। सरकारले बजेट मार्फत विद्युतीय सवारीमा खरिद मूल्यको 150% कर बढाउने आश्चर्यजनक निर्णय गरेको छ। बजेट मार्फत विद्युतीय सवारीको भन्सार महसुल एकमुष्ट 80% पुर्याएको छ। यो सँगै सरकारको विरोध चौतर्फी हुन थालेको छ। बजेटमा सबैभन्दा बढी कर व्यक्तिगत रूपमा प्रयोग हुने विद्युतीय सवारी साधनमा बढाइएको छ। सरकारले बजेट मार्फत विद्युतीय सवारीको भन्सार महसुल एकमुष्ट 80% पुर्याएको छ। यसअघि यस्ता विद्युतीय सवारीमा भन्सार महसुल 10% मात्रै थियो। सरकारले यसअघि विद्युतीय सवारी प्रवर्धन गर्न भन्दै अन्तशुल्क लिने गरेको थिएन, तर बजेट मार्फत सरकारले 80% अन्तशुल्क लिने व्यवस्था गर्न लागेको छ। अब भने सवारीको क्षमता अनुसार 150% कर तिर्नुपर्ने भएको छ। तर सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडा भने पेट्रोलियम पदार्थ खपत कम गर्न विद्युतीय सवारी साधन आयात खुकुलो पारिएपछि अझ महँगा गाडी भित्रिएको र यसले कर बढाउन आफू बाध्य भएको अस्पष्ट तर्क गरिरहेका छन्। सरकारी निर्णयका कारण अब पेट्रोलियम सवारीसँग विद्युतीय सवारीले प्रतिस्पर्धा गर्न नसक्ने अर्थविदहरूको धारणा छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी सरकारको कर बढाउने शैली ठिक नभएको र बिना अध्ययन विद्युतीय सवारीमा भन्सार महसुल उच्च बनाइएको तर्क गर्छन्। अहिले यसबाट धेरै राजस्व सङ्कलित हुने होइन, त्यसकारण हिजो हाम्रो नीतिगत कुराभन्दा अलिकति फरक पनि भएको हुनाले अहिले यो कर नबढाएको भए उपयुक्त हुन्थ्यो। त्यस्तै पूर्व अर्थ सचिव रामेश्वर खनाल पनि विद्युतीय सवारीमाथि कर थोपार्ने सरकारी नीति आफ्नै प्रतिबद्धता विपरीत भएको बताउँछन्। विद्युतीय सवारी प्रवर्धन गर्ने संघीय सरकारको प्रतिबद्धता जारी गरेको श्वेतपत्र वातावरण मैत्री सवारी नीति 2071 को पनि विपरीत भएको उनको भनाइ छ।
एकातिर बजेट वक्तव्यमा सुविधा थप गर्छु भन्ने, अर्कोतिर गएर स्थिति के आयो भने खास गरी विद्युतीय सवारी साधनमा अहिले 28-29% कर लागिरहेको ठाउँमा बढेर 129%देखि लिएर 212%सम्म पुगेको छ। उनीहरूले 1 लाखको गाडीको छ 3,20,000 पर्ने भयो, 10 लाखको गाडीको चाहिँ 31 लाख पर्ने भयो, जबकि त्यही 10 लाखको गाडीको चाहिँ विगत समयमा 12,90,000 मात्रै हुन्थ्यो। त्यही भएर त्यो चाहिँ करको दर एकदम बढ्यो र त्यो बजेट वक्तव्यले लिएको नीतिको ठ्याक्कै विपरीत भयो। सरकारले जेठ 2 गते संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममै पनि देशव्यापी रूपमा विद्युतीय सवारी सञ्चालनका लागि प्रोत्साहन गर्ने र मुख्य राजमार्गहरूमा चार्जिङ स्टेसन निर्माण गरिने घोषणा गरिएको थियो। तर रातारात विद्युतीय सवारीमा उच्च कर बढाइएको छ। यसको सर्वत्र आलोचना भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन WHO सँग अमेरिकाको सबै सम्बन्ध अन्त्य भएको घोषणा गरेका छन्। चीनको पक्ष पोषण गरेको आरोप लगाउँदै ट्रम्पले WHO सँगको सबै सम्बन्ध अन्त्य भएको घोषणा गरेका हुन्। कोरोना भाइरस संक्रमण फैलिनबाट रोक्न WHO असफल भएको पनि ट्रम्पले आरोप लगाएका छन्। WHO लाई दिँदै आएको आर्थिक सहयोग अब विश्व पब्लिक हेल्थमा लगाउने उनले घोषणा गरे अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुनेको व्यक्तिको संख्या 3,67,332 नागेको छ। संक्रमितको संख्या 60,35,353 पुगेको छ। अहिलेसम्म कोरोना भाइरसको कारण बिरामी भएका 26,62,279 जना निको भइसकेका छन्। हालसम्म कोरोना भाइरस संक्रमित 53,739 जनाको अवस्था गम्भीर रहेको पनि जनाइएको छ। चीनको हुबे प्रान्तको वुहान शहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिकालाई अत्यन्त प्रभावित पारेको छ। WHO का अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 17,93,530 जनामा कोरोना भाइरस संक्रमण रहेको छ। यस प्रकोपको कारण अमेरिकामा 1,04,542 व्यक्तिको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। दैलेखको क्वारेन्टिनमा मृत्यु भएका युवकमा कोरोना पोजिटिभ, मृतकको संख्या 7 पुग्यो। एकै दिन थपे 189 कोरोना संक्रमित। एमसीसी विवाद नेकपाले अझै सल्टाउन सकेन। सचिवालय बैठक निष्कर्षविहीन, संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने समझदारी। संविधान संशोधनमा कांग्रेस पनि तयार भएपछि संसदमा 2/3 पुग्यो। जसपाले अझै निर्णय लिन सकेन। विद्युतीय सवारी खरिदमा भन्सार महसुल बढेसँगै सरकारको चौतर्फी विरोध। सवारी नीति वातावरण मैत्री नरहेकोमा विज्ञहरू चिन्तित। र अमेरिकी राष्ट्रपति ट्रम्पले तोडे विश्व स्वास्थ्य संगठनसँगको सम्बन्ध। चीनको पक्ष पोषण गरेको आरोप। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।
यो हो समाचारको साथमा BNB हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल स्वास्थ्य स्तरमा वृद्धि जीवनमा समृद्धि ग्वारकु ललितपुर If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.